अहिले चाहिँ हामी हस्पिटल आएका छौँ, अचानक आउनु पऱ्यो उता। वेलकम ब्याक टु आवर च्यानल, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू ब्लगमा। र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ सबैजनालाई धेरै धेरै माया, र जो जो नयाँ जोडिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै माया। अनि आज फेरि रेडी भएर बसिरहेको छु होइन। आज चाहिँ अब हामीलाई हस्पिटल बोलाउनु भएको छ नि त अस्ति नै डक्टरले। अब आज हस्पिटल जाँदैछौँ, हेरौँ के भन्नुहुन्छ डक्टरले, कस्तो छ सिचुएसन अब होइन। किनभने अब 37 weeks चलिसक्यो, 37 weeks चलिरहेछ अहिले मेरो, 9th month रनिङ भइरहेछ, कुनै बेला पनि डेलिभरी हुनसक्छ होइन। अब तर आज डक्टरले चाहिँ के भन्नुहुन्छ हेरौँ। सो गएर के भन्नुहुन्छ हजुरहरूलाई म सेयर गरि नै हाल्छु। अनि मलाई चाहिँ फेरि यही लुगा, बाहिरतिर जानु पऱ्यो भने यही लुगा एकदम हुन्छ नि सजिलो लाग्छ नि, खालि यही लुगा लगाएर हिँडिरहेको हुन्छु। अन्त जामाहरू उयोहरू भन्दा पनि त्यो अब चाहिँ यहाँ गाडी आउँदैछ अनि जान्छु म। अनि के छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। अनि लाइन आयो भने त मैले अघि आएको लाइन, अघि मैले तपाईँलाई लाइन आयो भनेको होइन। अबै रुमको हालत नहेर्नु होला, रुम मिलाउनु पाएको छैन नि त। खाजा म तपाईँ पो खानु हुन्छ, मलाई त भोक लाग्छ नि भाउ। अनि बन्द होला भन्यो होइन त्यहाँ नक्कु अल्छी कुमार छ मेरो बुढो, अहिले जाने बेला हुन्छ भनेको धनी। साथीहरू हामी चाहिँ हस्पिटल जाँदैछौँ होइन। हस्पिटल गएर आउँदा चाहिँ रात परेको थियो, अनि रात परेर चाहिँ हामी खाना त्यतै खाने भनेर थकाली गयौँ र घर आयौँ। मैले नि त्यति बेलाको भ्लग चाहिँ त्यहीँ नै सकाएँ मैले। अनि यो चाहिँ भोलिपल्ट भ्लग हो साथीहरू, किनभने भोलिपल्ट चाहिँ मलाई एकदम के भन्छ सेतो पानी बगेर चाहिँ म हस्पिटल गएको थिएँ। तर डक्टरले चाहिँ त्यो नर्मल हो, त्यति डराउनु पर्दैन, व्यथा चाहिँ लागेको छैन तपाईँलाई भन्नुभयो। अनि डक्टरले चाहिँ रिपोर्टहरू चेक गराउनु कस्तो के छ हेरिराख्नुपर्छ भनेर म चाहिँ ब्लड टेस्टहरू गर्न गएँ। अनि त्यसपछि हामी घर फर्केको थियौँ। अनि घर फर्किएपछि चाहिँ के भयो भनेर म तपाईँलाई देखाउँछु है त। नसुतेपछि त्यही त अनि हामी अहिले गाई चाहिँ आम्दामा छौँ। अहिले चाहिँ हामी हस्पिटल आएका छौँ, अचानक आउनु पऱ्यो एक्कासी होइन, केही प्रब्लम भएर। अब यहाँ रिपोर्टहरू पर्खिरहेको छौँ। सो गाई हामी चाहिँ फेरि अघि आम्दादेखि त्यहाँ चेकअप गरेर घर आयौँ, तर यहाँ मेरो मुनिलाई एकदम साह्रो पर्दैछ। अब फेरि हामी आम्दा नै जाने घोषणा गऱ्यौँ, किनकि अघिसम्म त त्यस्तो केही हुँदैन, नर्मलै थियो। अनि अब घर आएर एकछिन अब यो रेस्ट गर्दा गर्दै अब रेस्टभन्दै अलिकति अब साह्रो यो तल्लो पेट दुख्दैछ अरे। अब हामी यहाँदेखि लगभग उतै आम्दामा त्यहाँ केबिन लिएर उतै राख्छौँ होला होइन बुढी। अब एकछिन गाडी आउँदैछ, गाडी आइपुग्यो भने गाडी आउनु बित्तिकै हामी पनि लागिहाल्छौँ यहाँदेखि। अनि खुसीको क्षण पनि छ, तर अब खुसी भन्दा पनि यहाँनिर अब अलिकति हुनेवाला आमालाई देख्दाखेरि चाहिँ मन कस्तो भइरहेछ मलाई होइन। एउटा यो बेला हुन्छु जसको पनि अब प्रेग्नेन्सीमा हस्बेन्डहरू हुन्छ उहाँले त बुझिहाल्नुहुन्छ होला। अलिकति अब आफ्नै तनाव लागिरहेछ, अब जस राम्रो होस् भन्ने चाहना छ। अब हामी लगभग यहाँ सबै ब्याग प्याकिङ सकिनु भइसक्यो, अनि अर्को भनेको यही हो प्याकिङ, भनेको यही हो मकै पनि अब रेडी गरिसकेको छु, मतलब पहिल्यै गरिसकेको छु, स्टकमा राखेको थिएँ। अब जाने तनाव छ, तनाव के मायाले संसार थाल्दैन, अन्त माया किसी अन्त गरेँ तिमीले गर्दैन त। अब हामी
रेस्टुरेन्ट गएपछि त्यो पलहरू हामी क्याप्चर गर्नेछौँ है त। यस्तो नमस्कार, पछि भेटौँला फेरि। हामी चाहिँ बेलासँग जाँदैछौँ है पछाडि। मम्मी हेलो भनिदिनु, हेलो भनिदिनु न, हेलो भन्नु न। हेलो अलि साह्रो बोल्नै सकेको छैन गर्मीले। हेलो के भयो, के खुसी बुहारीलाई के भयो? अब चाहिँ हामी आउँदै जाँदैछौँ। आमा, मम्मी, छोरी, छोरा, बुहारी अनि बेहुलासँग गर्छ त्यही त्यो क्याबिनको लागि कुरा गरिदिनु ल तपाईँ। साथीहरू बिहान हस्पिटल गएको, फेरि बेलुका साह्रो परेर चाहिँ 5 बजीतिर फेरि हामी हस्पिटल गयौँ। अनि त्यसपछि चाहिँ डक्टरले तपाईँलाई अब चाहिँ बेथाइ लागेको भनेर भन्नुभएपछि चाहिँ म त्यहीँ एडमिट भएँ। धन्यवाद। भोलिसम्म त अब कति 10 बजे 1 घन्टा 12 घन्टा मिटिङ दुई अलिक तर साँच्ची भनेको भाउजूलाई चाहिँ अरूभन्दा साह्रो भइरहेको छ नि। कोही पनि यति साह्रो छटपटाउनु नै भएको छैन। म आइकिन त हो, मैले त एकजना पनि देखेको छुइनँ। कलब्रेक खेला नि त मल मलमा कलब्रेक बुढीलाई देखेर मलाई नै भएको छ। ल फोटो खिच, अब सबैलाई लगाइदिनु अनि सानो प्रिन्स नानी बोकेर आज कसरी फोटो खिच्छ? अब त्यस्तै अनि भित्र त हुन्छ त केटाकेटी त तपाईँको जत्रो हुनु पर्यो एकैचोटि। अच्छा मैले
तर गोरो छ म भाउजूलाई उ गर्छु के बोक्छौ अरे तिमीले कपडा होला अघि बेजत हानेको भन्दै नि सु विदेश जान आँटेको जस्तो लाग्यो रहा नै जाता फोनै स्विच अफ छ त्यसको त नगर्नु अरे प्रिन्स दाइले भन्नुभएको कसैलाई नगर नभन भन्दै भन्नुभएको छ सरप्राइज होला नि त नि सरप्राइज होला नि त नभन्नु अरे क्या कसैलाई पनि तर पक्नालाई चाहिँ भन्नु भन्दै हुनुहुन्थ्यो ओ भाइ ओ भाइ कहिलेदेखि तैँले त्यो बेड मिलाउने काम गरिस् दिदीले होइन ऊ रेसमा दिदीले युएसमा हुने जाउँ न अलिअलि खुवाउनु मेरो छोरालाई खुवाउने खाऊ बेटा खाऊ यस यस यु क्यान डु इट यु क्यान डु इट सो गाइज यहाँ चाहिँ एकछिन न एकछिन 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 उहाँ चाहिँ भदै यता चाहिँ फुपू आमा यता चाहिँ काम नलाग्ने फुपा चाहिँ भन्नु नमिल्ने नि फेरि काम लाग्ने हो एकदम उहाँ चाहिँ ठुलो बाउ तालु झरिसक्यो ठुलो बाउ नै हो आमा सानो फुपू सबैभन्दा सानो फुपू काका खोइ त नि काका काका भएर यो फोटो सेसन चल्दैछ मम्मी भोक लाग्यो अन्त खुवाउनु न
कहिले कहिले भने बिहान बिहान आउँदाखेरि अघि बिहान हिजो बिहान हिजो त लाग्छ सुरुमा त्यतिखेर मैले त फोन गरेको थिएन के भयो भनेर के भयो छोरी हो ए भनेको बी भन्यो त झ्यापा दिजाला मैले भनिदिनु होस् खुसी नै खुसियाले कहाँ हुन्छ नि यस्ता नभए अब उयोसँग मात्रै मैले यस्तरी बसेको मैले बाउ त भाउजूलाई हेर्न आउँदा पनि दुई चार भाउजू त हाम्रो मम्मीले